guys, welcome back to my channel. So आज चाहिँ हामी उठेर बसिरहेको छ. So भएन है. So अहिले चाहिँ म उठिसकेको छु र अन्त दिदी पनि मेरोमा आउनु भएको छ र आज चाहिँ हामी मोमो चिल्ली अनि चिकन चिल्ली बनाएर खान लाग्यो. एक्चुअली दुईटैलाई चाहिँ एकै ठाउँमा मिक्स गरेर चाहिँ यु नो ब्रन्च जस्तो बनाएर खान लाग्यो र यही नै मेरो बुढालाई पनि खाजा राखिदिनु पर्ला र आई विल शो यु अहिले हाम्रो के हुँदैछ किचनमा. सो यहाँ मैले पेपर टमेटो अनि यो अनियन चाहिँ काटिसकेको छु अनि यो सस चाहिँ यहाँ रेडी भइसकेको छ. हैन यो तात्तिन दिनु दिदी किनभने क्रिस्पी हुन्छ के. र यहाँ मोमो पनि मैले बनाएको छु. मोमो चाहिँ यो ग्योजा स्टाइलमा बनाएको छु ताकि यो एउटा साइड चाहिँ क्रिस्पी होस् भनेर. चिकन चाहिँ यहाँ पाकिसकेको छ. As you guys can see, अब एकछिनमा यो मोमो झिक्ने हो अनि यो स्टाइललाई हल्का सफा गरेर चाहिँ त्यो मोमो चिल्ली र चिकन चिल्लीको ससलाई चाहिँ हालेर फ्राई गरेर यदि बनाएर खाने है दिदी. सो अहिले चाहिँ मोमो मैले झिकिसकेको छु. एज यु गाइस क्यान सी तल चाहिँ यस्तो क्रिस्पी छ र यहाँ चाहिँ भेजिटेबलहरू फ्राई गर्दैछु. हो यसमा सब्जी भइगयो. सो अलमोस्ट रेडी हुन लागिसकेको छ. पाकेपछि तपाईहरुलाई म देखाउँछु कस्तो भयो भनेर है. त बाइ द वे यसको रेसिपी चाहिँ मैले राखेको छु. मोमो चिल्लीको रेसिपी चाहिँ मैले राखेको छैन तर चिकन चिल्लीको रेसिपी अनि चिप्स चिल्लीको रेसिपी चाहिँ अलरेडी मैले मेरो च्यानलमा अपलोड गरिसकेको छु. तर बेसिकली सेम नै हो हैन. यो सस र भेजिटेबलहरू युज गर्ने चाहिँ जस्ट यो मोमो कसरी पकाउँछ त्योमा डिपेन्ड गर्छ मोमो चिल्लीको चाहिँ. बट या म चाहिँ आज एकदमै सिम्पल स्टाइलमा बनाउँदैछु यो मिक्स गरेर चिकन चिल्ली र मोमो चिल्लीलाई. सो या होपफुली मिठो हुन्छ होला. फर्स्ट टाइम ट्राई गरेको हो. बनेपछि देखाउँछु है त. के भन्छ र यसको टाइटलमा वी अल हेभ द्याट फ्रेन्ड हु इज सो एक्स्ट्रा द्याट वी हेभ टु प्रिटेन्ड द्याट वी डोन्ट नो हर रे के. हेर्नु फोटो खिचेको त्यसले. अब अरूहरू चाहिँ के लगाएर बसेछ है. पोजेर पोज अरूहरू चाहिँ थ्याङ्क यू भन्दै बसेछ. त्यो चाहिँ पोज हाल्दै बसेछ. मोमो एन्ड चिकन चिल्ली इज रेडी गाइज. अहिले यस्तो देखिरहेको छ. अब चाहिँ हामी खाने यो भोक लागिरहेको छ. पिरो चाहिँ साह्रै पिरो चाहिँ भएछ नि ठिक हो. ल तयार हाम्रो चिकन चिल्ली अनि मोमो चिल्ली. कस्तो छ दिदी? मिठो छ. मेरो चाहिँ यहाँ छ. सो गाइज अन्त दिदी भर्खरै जानुभयो एन्ड इट वाज रियली फन क्याचिङ अप विथ हर. निकै रमाइलो भयो. हामीले हाँसो र ठट्टा गर्यो गफ गर्यो. टाइम पास भएको थाहै नै पाएन. बाइ द वे लिपस्टिक अहिले मैले जुन लाएको छु त्यो चाहिँ बिहान लाएको लिपस्टिक होइन किनभने त्यो बिहान लाएको लिपस्टिक चाहिँ मैले खाँदाखेरि सबै गयो. चिकन अनि मोमो चिल्ली वाज असम. एकदमै मिठो भएको थियो र तपाईहरुले मेरो रेसिपी ट्राई गर्नुभएको छैन भने डेफिनेटली गो हेड एन्ड ट्राई. बाइ द वे आई वाज टकिङ अबाउट दिस. यो चाहिँ हो यो लिपस्टिक जुन चाहिँ अहिले मैले लगाएको छु. बिहान लगाएको अर्कै थियो र यो चाहिँ मेरो बहिनीले मलाई दिएको म्याट लिपस्टिक भन्दो रहेछ सोप एन्ड ग्लोरीको. इट इज रियली नाइस गाइज. यसको नाम चाहिँ के छ लेट मी सी. चोको बेरी रे के यसको कलरको नाम. लाउँदाखेरि यस्तो देख्छ. रियली प्रिटी गाइज. एकदम मोइस्चराइजिङ पनि छ त्यही भएर पनि होला मलाई मन परेको. सो तपाईहरुलाई म स्वाच दिन चाहन्छु. यसरी हातमा लाएर चेक दिस आउट. यस्तो देख्छ. एकदमै मोइस्चराइजिङ छ. मभी पिङ्क कलरको छ. यो हल्का ब्राउन जस्तो पनि देख्छ तर यु नो एकदमै राम्रो मिठो कलर छ. प्याकेजिङ चाहिँ यस्तो देख्छ यसको. I really like this one. So guys, मलाई चाहिँ धेरै जसो भ्युअरहरुले चाहिँ रिक्वेस्ट गर्नु भएको छ कि च्यालेन्ज भिडियो गर्नु भनेर. सो आई एम गोइङ टु डु दिस च्यालेन्ज. यो पहिला पनि मैले गरिसकेको ट्राई नट टु लाफ भन्ने च्यालेन्ज र इट सिम्स सो फन. तर पहिलाको च्यालेन्ज भिडियोमा चाहिँ म एकदमै छिटो हाँसेको थिएँ. तर यो भिडियो जुन मैले पाएको छु यो चाहिँ एकदमै हँसलाउने छ जस्तो लाग्छ मलाई र आई विल ट्राई माई बेस्ट नट टु लाफ. अनि लेट्स सी म कतिचोटि हाँस्छु. आइ एम प्रिटी श्योर म चाहिँ हाँस्छु होला तर आई विल ट्राई टु लाफ लेस you know. So let's go ahead and do this challenge in 3, 2, 1. I know what's going to happen. Already predict गरिसकेको थिएँ त्यही भएर मैले हाँसिहालेँ. म स्माइल गरेँ छैन यसमा. बाइ द वे गाइज स्माइल त भइहाल्छ होइन. लाफ गर्नु पर्ला. ट्राई नट टु लाफ वाला. सबै नाचिरहेको छ. त्यो मात्रै रिसाएर बसिरहेको छ. Oh, this baby's gonna fall. Oh, बिचरा. Ready? Go. Oh dear. Oh my gosh.
Excuse me, can I come in? Hi! That's rude. Bichara. Oh my god, this guy. Oh dear, that must be Careful, painful. babe. Is that allowed? Oops. Say yay, buddy. Yay, buddy. Yay. Oops. Oh my god, guys, this challenge is so hard. There's no way I can watch this video and not laugh. Okay? Got that on video too. Whoa! एक सर्कल है आदमी पुच्चेले. You're good at that, sister. ये बाहरी कटला है. ये लौट सके ये बच्चे. Oh my god. ए और को बच्चे ने sit up आद दिया. Is it called sit up? I guess push up. के भन्छ I don't know. Correct me if I'm wrong. दाँते झार्दियो त्यसको बाबाको. Oh no. So I'm gonna stop over here, हैन. So guys, मैले यो च्यालेन्ज को भिडियो एन्ड गर्दै थिए, बट यु नो मेरो ब्याट्री मरिगएर चाहिँ आई ह्याड टु स्टप. अनि म माथि गएर मैले नयाँ ब्याट्री लिएर आएको छु र मेरो सेटअप चाहिँ होल मेसअप भइसकेको छ, एज यु गाइज क्यान सी. किनभने म अघि न भुइँमा बसेर फिल्म गर्दै थिएँ, अहिले चाहिँ म मेरो लो बेडमा हो. होपफुली तपाईहरुलाई यो च्यालेन्ज भिडियो मन पर्यो होला. अभियसली यो च्यालेन्ज चाहिँ मैले हारिसकेको थिएँ. भिडियो स्टार्ट हुन नपाउँदै मैले हाँस्दिएको थिएँ, बट इट वाज रियली फन वाचिङ दिस भिडियो. र इफ यु गाइज वान्ट मी टु डु मोर च्यालेन्ज भिडियोज लाइक दिस, देन let me know or send me a link. You know, तपाईहरुले जुन भिडियो हेरिसक्नु भएको छ र तपाईहरु मज्जाले हाँस्नु भएको छ भने चाहिँ do send me the link र I will try to you know watch the video अनि try not to laugh. अनि अरु कुनै च्यालेन्जहरु हेर्न चाहनुहुन्छ भने पनि do let me know in the comments down below. र yeah guys, that's about it. यो च्यालेन्ज को भिडियो चाहिँ let's end here and carry on with the vlog. So guys, अहिले म डिनर प्रिपेयर गर्दै हो र डिनरको लागि चाहिँ मैले चिकन काटिसके अनि आलु र क्यारोट चाहिँ अझै काट्न बाँकी नै छ, एज यु गाइस क्यान सी. र आज चाहिँ म चिकन करी बनाउन जाँदै छु विथ दिस हट एन्ड स्पाइसी करी सस. यो चाहिँ चाइनिज सुपरमार्केटमा पाउँछ, सो डेफिनेटली गिभ इट अ ट्राई. एकदमै सजिलो छ यो करी बनाउनको लागि. बेसिकली चाहिँ चिकनलाई हल्का फ्राई गर्ने हो अनि त्यसपछि यो भेजिटेबल्सहरु हाल्ने हो. अनि एकछिन भुटेपछि चाहिँ डार्क सोया सस थप्न मन लाग्छ भने चाहिँ थप्ने, अनि पिरो अझै पिरो खान मन लाग्छ भने पिरो पनि थप्ने. र यो पेस्ट छ लाइक सस छ, यो चाहिँ लाइक तपाईलाई जति हाल्न मन लाग्छ त्यति हाल्ने. यदि तपाईलाई थिक बनाउन मन लाग्छ भने धेरै हाल्ने, थिक बनाउन मन लागेन भने चाहिँ ठिक्कको हाल्ने. अनि यु नो घोलेर चाहिँ यो चिकन अनि आलुहरुलाई चाहिँ मजाले पाक्न दिने. अनि पाकेपछि चाहिँ योर डिलिशियस करी is ready. So yeah, पाकिसकेपछि चाहिँ I will show you कस्तो देख्छ यो करी एक्चुअली मा. It is so delicious. अन्त दिदीले कहिले नि ट्राई गर्नु भएको छैन भन्नुभएको थियो यो करी सस चाहिँ. सो त्यही भएर चाहिँ म करी पाकेपछि चाहिँ I will take this to अन्त दिदी's house and then we will eat there. अन्त दिदीले चाहिँ भात त्यही पकाउँछु भनेको छ. So basically I will cook the curry and we will eat the dinner over there in अन्त दिदी's house. So guys, मेरो करी चाहिँ रेडी छ, as you guys can see. भर्खरै पाकेको हल्का पातुलो देखिरहेको छ अहिले, एज यु गाइस क्यान सी. तर यो चाहिँ मैले एकछिनपछि खाने हो र यसलाई एकछिन राखे भने चाहिँ यो झनै थिक हुन्छ, त्यही भएर मैले यसलाई पर्पसली नै पातुलो बनाएको हो. इट लुक्स सो गुड एन्ड टेस्ट अमेजिङ. आई होप अन्त दिदी विल लाइक दिस. बाइ द वे यो प्यान चाहिँ मैले चेन्ज गरेको छु किनभने अघिनको प्यान चाहिँ हल्का सानो भएको थियो, त्यही भएर ठुलो प्यान युज गरेर पकाएको छु. एन्ड या यो क्यारोट अनि पटेटोहरु हाल्यो भने चाहिँ ग्रेभी झन् थिक अनि डिलिशियस हुन्छ. सो डेफिनेटली एड क्यारोट एन्ड पटेटो
potato. Check this out, looks so good. So guys, that's all for today. Thank you so much for watching my videos, and please make sure to like, share, comment and subscribe for more. Bye, see you tomorrow.